चितवनको रत्नगर नगरपालिका वडा नम्बर 5 मालपुरका स्थायी बासिन्दा तीर्थ लामा पेसाले वन्यजन्तु प्राविधिक हुन्। उनी सन् 2000 देखि राष्ट्रिय प्रकृति संरक्षण कोषमा आबद्ध भई वन तथा वन्यजन्तु संरक्षण र अनुसन्धानको क्षेत्रमा काम गर्दै आएका छन्। नेपालमा हुने विभिन्न वन्यजन्तुको गणनासँगै राष्ट्रिय निकुञ्ज आसपासका मध्यवर्ती क्षेत्र तथा सामुदायिक वन क्षेत्रबाट हिंसात्मक गतिविधिमा संलग्न बाघ, चितुवा, गैंडा, हात्ती जस्ता हिंस्रक तथा घाइते वन्यजन्तुको उद्धार र उपचारमा सक्रिय वन्यजन्तु प्राविधिक लामासँग जंगल यात्रामा जोखिमयुक्त काम गर्दाको सङ्घर्ष र अनुभवबारे आज हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ साना कथाको लागि संचारकर्मी रमेश राणा मगरले गरेको कुराकानीको पहिलो अङ्क। दाइ के छ, ठिक छ नि? ठिकै छु। तपाईँ एनटिएनसीमा काम गर्नुहुन्छ होइन? हजुर। तपाईँको त्यो एनटिएनसीमा चाहिँ कुन पोस्टमा काम गराएर काम गर्नु भएको छ अनि तपाईँको काम चाहिँ के हो? म चाहिँ अब राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा चाहिँ वन्यजन्तु प्राविधिकको रूपमा काम गर्छु। अब वन्यजन्तु प्राविधिक भनेपछि अब वनमा अब जङ्गलमा गएर अब जङ्गल मात्र होइन अब गाउँतिर अब कुनै अब जस्तै बाघ भालु अब गैँडाहरू हात्तीहरू पनि गएर अब आतङ्क मचाउने गर्छन् कहिलेकाहीँ। अब त्यस्तो जनावरहरूलाई पनि अब अलिकति अब हात्तीहरू लगेर अब रेस्क्यु गर्ने अथवा फर्काउन सक्ने स्थिति छ भने जङ्गलमै फर्काएर ल्याउने छेकेर अब यदि गाउँमा गएर घाइते अवस्था अब हिँडै नसक्ने गाउँको छेउमै बस्ने अब भन्यो भने चाहिँ उसलाई चाहिँ हामीले अब रेस्क्यु नै गर्नुपर्छ, उपचार गरेर रेस्क्यु नै गर्नुपर्छ। रेस्क्यु गरेर ल्याएर अब त्यो चाहिँ सम्बन्धित ठाउँमा लगेर उपचार गरिन्छ। अनि त्यसबाहेक अब अरू जन्म अब रिसर्च गर्ने मान्छेहरू आउँछन्, अनुसन्धान गर्ने विद्यार्थी भयो, अब कुनै विदेशीहरू वन्यजन्तु कुनै बोट बिरुवाहरू त्यस्तोमा अनुसन्धान गर्ने मान्छेहरूलाई अब जङ्गलमा लाने, जङ्गलमा लगेर चाहिँ सहयोग गर्ने, उनीहरू काम गर्छन् आफूले जानेको कुराहरू, अब यो ठाउँ यस्तो, यो जङ्गल यस्तो, यो बोट यस्तो, यो जनावरको यस्तो भनेर चाहिँ उनीहरूलाई लाने हो होइन। त्यस्तै काम गर्छ। कति भयो तपाईँले यो चाहिँ काम गर्न थाल्नु भएको छ? अब म चाहिँ खास राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा चाहिँ आबद्ध भएको चाहिँ 2000 हो। 2000 सानदिनै यसो अब बुवाले चाहिँ 20 चाहिँ बुवाले अब एउटा क्यामेरा ट्र्यापिङ बाघलाई नै बाघलाई क्यामेरा ट्र्यापिङ भन्ने अब बाघ त्यो क्यामेरा थापेर फोटो खिच्ने कार्यक्रम चाहिँ आगो भएर त्यसमा चाहिँ मलाई सानो एउटा कामको काम भनौँ न सानो एउटा सुरुवात चाहिँ त्यहाँबाट सुरुवातको लागि त्यहाँ लगेर घरमा अब त्यतिकै बस्यो भएर सुरुवात त्यहाँ लगेर अनि त्यहाँ सानोतिनो काम गरेर क्यामेरा स्यामेरा थापिने, क्यामेरा चेक गर्न जाने अनि त्यस्तैबाट सुरु गरेँ हो मैले चाहिँ। बाबा पनि यही राष्ट्रिय प्रकृति संरक्षण कोषमा काम गर्नुभएको थियो, त्यस पछाडि तपाईँलाई चाहिँ अनि यो बाघको चाहिँ क्यामेरा ट्र्यापिङ गर्ने बेलामा तपाईँलाई त्यहाँ पहिलोचोटि लानुभयो? अब चाहिँ बुवा चाहिँ अहिले रिटायर हुनुभयो, अब रिटायर भएको अहिले 3-4 हुनुभयो, 3 जति अहिले उहाँ पनि अझै पनि अब यसै रिसर्च गर्ने मान्छेहरू आयो भने उहाँले चाहिँ बोलाउनुहुन्छ बुवालाई, अनि बुवा जानुहुन्छ। अहिले पनि एकजना म्याडम हुनुहुन्छ, उहाँको चाहिँ त्यो वन कुकुर ढोले भन्छ त्यसले नेपालीमा, त्यो ढोलेको कार्यक्रम एउटा काम हुँदैछ पर्सा राष्ट्रिय निकुञ्जमा, त्यसमा चाहिँ अहिले बुवाले काम गर्दै हुनुहुन्छ क्यामेरा स्यामेरा थाप्ने, अब त्यो ढोलेको अब भनौँ न एरियाहरू कस्तो कस्तो ठाउँमा पाउँछ भन्ने त्यस्तो उहाँको एउटा अनुसन्धानमा काम गर्ने हुनुहुन्छ अहिले उहाँले बुवा चाहिँ। पहिलोचोटि तपाईँ त्यो यो अब बाघको चाहिँ क्यामेरा फिट गर्नलाई होइन बाघ फोटो खिच्ने क्यामेराहरू चाहिँ जङ्गलमा गएर फिट गर्न जाँदाखेरि चाहिँ कस्तो भएको थियो? सुरुको अनुभव सुनौँ न तपाईँलाई, पहिलोचोटि अब बाघको फोटो खिच्न जाँदै हुनुहुन्छ होइन? मलाई त केही थाहै छैन त्यो पहिला त्यो सुरुमा त्यो जाँदाखेरि त अब त्यो खेलाउन जस्तो होइन अब क्यामेरा भन्छ एउटा त्यति बेलामा चाहिँ हामीले त्यो रिल पाउने हुन्छ एउटा त्यो फिल्म पाउने त्यो हालेर चाहिँ सेटिङ गर्दो रहेछ होइन। अब त्यो मैले त त्यो एउटा चाहिँ त्यो कोन क्यानोन के लेखेको क्यामेरा हो नि
त्यस्तो क्यामेरा चाहिँ हो भने चाहिँ नि अब त्यसको अर्को भागहरू हुन्छ, अरू सामान पनि हुन्छ, जस्तै अब अर्को यस्तै तारबाट जोडेर दुईपट्टि थाप्दाखेरि त एउटा अब ट्रिगर भन्ने एउटा ट्रायल मास्टर भन्नेहरू नै छुटो छुटो हुनेछ। त्यो ट्रायल मास्टरहरू ट्रिगरहरूमा कनेक्सन गरेर बल्ल अनि त्यसले फोटो खिच्ने रहेछ होइन। त्यस्तो अब सिग्नल पनि धेरै गाह्रो भयो, पछि गर्दा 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 गएपछि चाहिँ अब सजिलो लाग्यो। अब पहिला अब त्यो अनुभव जङ्गलमा हिँडेको थिएन, अब जङ्गलमा हिँड्दाखेरि अब हिँड्ने तरिका थाहा थिएन, बाङ बाङ जहाँ पनि त्यहाँ हिँड्ने होइन, अब त्यो पाइला साइला पनि जनावरको पनि थाहा नहुने, अनि बुवाहरूले अब यस्तो हो हिँड जङ्गलमा हिँड्दाखेरि यसरी हिँड्नुपर्छ, जनावरको पाइला हिँड्नु पऱ्यो, जङ्गलको जनावरको आवाज सुन्नु पऱ्यो, अब केले हो त्यो, अब होइन जनावर गैँडा हो कि हात्ती हो कि बाघ हो कि कुनै चराले खोस्रेको हो कि, त्यस्तो आवाजहरू चाहिँ सुन्नुपर्छ, अनि टक्क एकछिन आवाजलाई निहाल्नु पऱ्यो, सुन्नु पऱ्यो के जनावरको हो भनेर एकछिन रोकेर सुन्नु पऱ्यो, अनि त्यसपछि अगाडि बढ्नुपर्छ। त्यो गरेर अनि काम गर्ने बेलामा चाहिँ एकदम ध्यानपूर्वक कान ठाडो गरेर चाहिँ भनेर भन्नुहुन्थ्यो होइन। सुरुको अनुभव त्यही हो, अब थाहै थिएन त्यो क्यामेरा भने के हो, यसले फोटो खिच्छ कसरी खिच्छ भन्ने कुरो थाहै थिएन त्यति बेला। अब अहिले चाहिँ अब अहिले अब क्यामेरा त्यो सिधै सिधै अब त्यो क्यामेरा धेरै थाएपछि क्यामेरा पनि धेरै थरीको आउनु थाल्यो, अब होइन अब समय चेन्ज हुँदै गयो, क्यामेरा पनि चेन्ज हुँदै गयो होइन, दिनहरू बित्दै गयो, अनि क्यामेराहरू पनि अब अर्को अर्को एकदम अटोमेटिक अब सेन्सरबाट खिच्ने क्यामेराहरू आयो होइन। अब त्यो क्यामेरा चलाउँ चल्दा अर्को एउटा मोल्ट्रा भन्ने क्यामेरा थियो कालो ठुलो, त्यो चाहिँ रेडियो जत्रो थियो होइन, त्यो चाहिँ बोक्नलाई एकदम गाह्रो, ब्याट्री पनि ठुलो हुने, त्यो रिल हालेर खिच्ने त्यो हराइसकेपछि अनि त्यो आयो, अनि त्यो दुईपट्टि आएपछि सेन्सरले अब सेन्सरले खिच्ने आयो होइन, त्यसमा चाहिँ मेमोरी हालेर हुने त्यो रिल हाल्न पर्ने, अनि त्यो दुई चार वर्ष चलेपछि फेरि त्योभन्दा पछि अर्को आयो, फेरि रिकोनिस भन्ने क्यामेरा आयो सानो खालको, अनि त्यस्तो क्यामेरा आयो, त्यो क्यामेरा झन् त्योभन्दा राम्रो खालको होइन, अनि त्यसपछि गर्दा गर्दा रिकोनिस आयो बुस्नेल भन्ने, अनि त्यसपछि अहिले कोडी ब्याग भन्ने, अहिले कोडी ब्याग हामीले चाहिँ अहिले चलाएको चाहिँ कोडी ब्याग हो, अनि कोडी ब्याग चाहिँ चलाए अहिले हामीले प्रायः जस्तो युज अहिले बाघ गणना कुनै रिसर्च गर्नु पऱ्यो कुनै अनुसन्धान गर्नु पऱ्यो जङ्गलमा राख्नु पऱ्यो भने चाहिँ हामीले कोडी ब्याग भन्ने क्यामेरा चाहिँ अहिले चलाइरहेछौँ। तपाईँ यो गणना गर्न जाने बेलामा तपाईँहरू देशैभरिको यो जङ्गलहरूमा जानुहुन्छ होइन, यो कतिवटा छ के छ भनेर बाघ गणना गैडा गणना गर्दाखेरि अल नेपाल भन्नाले अब सबै नेपालमा नेपालको बाघ पाउने अब सबै नेपाल त होइन बाघ पाउने यस त्यो स्थानहरूमा गएर बाघ पाउने ठाउँहरूमा गएर अनि चाहिँ पहिला हामीले पहिला त्यो बाघ छ कि छैन भनेर पहिला बाघ गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ सर्वे गर्छौँ, अनि सर्वे गरेपछि त्यो सर्वे गर्ने ठाउँमा चाहिँ अब बाघको पहिला दिशाहरू बाघको साइनहरू त्यस्तोहरू भेट्यो भने बाघ यो ठाउँमासम्म भेट्छ भनेर त्यहाँ त्यो बाघ भन्ने जिल्ला अथवा होइन कुन जिल्ला हो त्यहाँदेखि चाहिँ सुरु गर्छौँ हामीले त्यहाँ सबै, अनि त्यो बाघ पाउने जिल्लाहरूदेखि लिएर सबैमा हामीले चाहिँ यसरी नै बाघ क्यामेरा थापेर क्यामेरा ट्याप गरेर अनि चाहिँ बाघ गणना गर्ने हो। यो तपाईँहरू यो यहाँ यो एरियामा बाघ होला होइन छ होला भनेर चाहिँ त्यो उनीहरूको त्यो पाइलाहरू होइन त्यो हेरेर पत्ता लगाउने हो कि अथवा त्यहाँ हेर्दाखेरि पनि कसरी थाहा कसरी थाहा पाइन्छ होइन त्यही हो हामीले हेर्ने हेर्ने चाहिँ त्यही हो बाघ छ कि छैन जनावर छ कि छैन अब जुनै जनावरदेखि लिएर एउटा न्याउरो मुसुदेखि लिएर एउटा चरादेखि लिएर छ कि छैन भन्ने कुरो छ कि छैन भन्ने कुरो त्यो जङ्गलमा जनावर छ कि छैन भन्ने कुरो त त्यही पाइलाबाटै हो पाइला अथवा त्यसको चिन्हहरू पदचिन्हहरू होइन हो त्यस्तोहरू छ कि छैन भनेर त्यही पाइलै सर्वे गरेर अनुसन्धान गरेपछि मात्रै यो जङ्गलमा चाहिँ छ है भनेर अनि बल्ल हामीले क्यामेरा थाप्ने हो। तपाईँहरू देशभरिको यो राष्ट्रिय प्रकृति संरक्षणको सन्दर्भमा देशभरि कतिजना हुनुहुन्छ तपाईँहरू यस्तो वन्यजन्तु प्रार्थी? अब देशभरि त छैन अहिले हाम्रो हाल अहिले कोशी टापुमा पनि एउटा अफिस अहिले सानो एउटा अफिस सानो सङ्ख्यामा चार पाँचजनाको स्टाफको सङ्ख्यामा एउटा हामी जाने प्राविधिक त हामी अहिले चितवनमा चाहिँ अब सातजना छौँ अनि त्यसपछि बर्दियामा छ एक दुई दुई तिन दिन तिन चारजना छ जो हातमा गर्न सक्ने मात्रै प्राविधिकहरू हुनुहुन्छ जम्मा। अब यो अघि सुरुमा पनि तपाईँले भन्नुभयो त्यो के अरे यो मानव बस्तीमा गएर आतङ्क मचायो भने होइन जङ्गलमै पनि कति अब बाघले आक्रमण गरेको घटनाहरू धेरै आएन होइन एकताको त ध्रुवे हात्तीको निकै चर्चा पनि चल्यो होइन त्यो ध्रुवे हात्तीलाई चाहिँ त्यो जुन मानव बस्तीमा आएर धेरै आतङ्क गरिसके पछाडि त्यसको त्यसलाई अलिकति पर पुऱ्याउनको लागि पनि तपाईँहरूले धेरै कोसिस गर्नुभयो होइन त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो त्यो चाहिँ अलिकति भनिदिनु न कस्तो थियो त्यतिखेर त्यो ध्रुवे हात्तीलाई अलिकति पर मानव भएको ठाउँभन्दा पर चाहिँ लैजाँदाखेरि गरेको कोसिस सुरु तपाईँ
यो चाहिँ यो ध्रुवहात्तीको चाहिँ मलाई अब जहाँसम्म अलिक मलाई सम्झना भएको चाहिँ 69-70 सालतिरको कुरा हो यो चाहिँ 70 हो कि 69 हो म त्यसमा अलिकति उ भयो 70 सालतिर हो कि जस्तो लाग्छ त्यो बेलामा त्यो ध्रुवहात्ती त्यही 17-18 बढीमा 18 भने पनि 16-17 वर्षको चाहिँ उमेरको थियो ध्रुवहात्ती त्यो बेला म अब भर्खरको थियो मस्त यङ होइन यङ भनेले अब जस्तो अब वयस्क हुँदै गएर थियो होइन अनि त्यो बेलामा अलिकति हात्ती पनि अलिकति चाहिँ त्यो अलिक उमेर पुग्दै गएर वयस्क हुन थाले बेलामा चाहिँ अलिक हात्ती त्यो बेलामा बदमास पनि हुन्छ अनि एकदम चाहिँ ऊ रिसाउने अनि त्यो गर्ने गर्छ त्यो बेलामा अब त्यो बाहेक त्योभन्दा अगाडि मान्छे त कतिजना अब माऱ्यो गाउँ अब मानव बस्तीमा पसेर होइन अनि त्यही मान्छे मारिसकेपछि 3-4 मान्छे चाहिँ माडेमा चाहिँ त्यसले घटना घटाएपछि अनि बल्ल त्यो ध्रुवे हात्तीलाई अब लखाउनु पऱ्यो समाउनु पऱ्यो भनेर अलिकति कुरा आएपछि चाहिँ अनि हामी ठ्याक्क त्यही 70 तिर होला अब त्यो बेलामा हाम्रो अब चाडपर्व थियो कि तिहार थियो अब तिहारमा भाइटिका लगाउने भनेर रेडी भएर बसेको हेर्नुहोस् सब चेलीबेटी आएको अनि भाइटिका लगाउने भनेर बस्यो अब ठ्याक्क टिका लगाउने बेलामा चाहिँ फोन आयो अनि ल अब ध्रुवेले चाहिँ माडी बस्तीमा चाहिँ आतङ्कमा चाहिँ मान्छे यसलाई मानिसले माऱ्यो अब जानु पऱ्यो त्यसलाई उ गर्न भनेर अनि अब टिका लगाउनु बसेको ल म चाहिँ टिका लगाएर आउँछु भनेर अनि टिका ट्याप्प लगाएर अनि चेलीबेटीले पनि केही दिन नपाएर टिका मात्र लगाएर केही नखाएन अनि ध्रुवेलाई ध्रुवे मिसिनतिर हिँड्यो हिँड्यो अनि ध्रुवेको चाहिँ लोकेसन त्यो बेलामा माडीको त्यो वनगट्टा हाम्रो राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गल कट्ने बित्तिकै एउटा ध्रुवे पुल पुन ठाउँ ध्रुवे हाम्रो वनगट्टा पोस्ट छ त्यो पोस्टको एरियादेखि लिएर बगाई एरिया अनि सुकीभार भन्ने हाम्रै निकुञ्जकै पोस्ट हो त्यो एरियातिर चाहिँ उसले एकदम आतङ्क मचाइरहेको थियो बढी जस्तो चाहिँ गाउँबस्तीमै जाने गएर चाहिँ धान खाइदिने अनि भगारी फोर्ने अनि अगाडि मान्छे आए मान्छे मारिदिने अनि त्यस्तो गऱ्यो अनि हामी त्यो ध्रुवेको अब हामी गइसकेपछि त्यो हात्ती फेरि फेला परेनौँ अब एकदम खोइ के हो होइन अब सर्त हो कि हाम्रोसँग के सर्त छ कि अब डराएको हो कि उसले थाहा पाएको हो कि अनि धेरै पछि लाग्यो होइन अब देख्छ मिलिक्क देख्छ अब त्यो अडिँदै नअडिने ए धेरै पछि लाग्दा अनि त्यो वनगट्टामा पोथी हात्ती दुइटा थियो हाम्रो अब निकुञ्जको हात्ती त्यो हात्तीमा अब आउँछ भनेर हामी अब हात्तीको पछि लगाएर चाहिँ हुँदैन अब कुर्नै पर्छ भनेर हामी चाहिँ त्यो वनगट्टा पोस्टमा कुरेर बस्यौँ कुरेर बस्यौँ कति लगभग 20-22 दिन पछि लाग्दाखेरि नभेटेपछि अब कुर्नुपर्छ यसलाई अब अलिकति दिमाग लगाएर भनौँ न अलिकति यसलाई चाहिँ झुकाएर चाहिँ यसलाई फसाएर चाहिँ डाट अब लठाउनुपर्छ भनेर हामी चाहिँ अनि त्यही वनगट्टा पोस्टमा बस्यौँ लगभग 20-22 दिन पछि त्यही गएर बस्यौँ अनि राति 2 हात्ती आयो हेर्नुहोस् ध्रुवे आएर त्यो पोथीहरूसँग आएर त्यो हात्ती भाटामा आएर हात्तीलाई हात्ती त्यो पोथीहरूसँग अनि लाग्ने गर्न थालेपछि त्यो बेलामा मौको पारेर अनि चाहिँ लठाउने एउटा सुई हालेँ हामीले मैले 2 राति 2 हाने राति 2 हान्यो लाग्यो लागेपछि अलि पर गयो अब राति देख्ने कुरो भएन अनि ल अब लागेछ अब औषधिले काम गरेको नगरेको भोलि बिहान थाहा हुन्छ भनेर हामी सबै सल्लाह गरेर टिम सल्लाह गरेर अनि डाट गरिसकेपछि हामी त्यो लठाउने सुई हालिसकेपछि सुत्यौँ सुतेर बिहानै 6 उठेर अब त्यो बेलामा अलिकति पुस माघ भएको भएर अलिक हुस्सो बढी लाग्ने अनि देख्दै नदेख्ने अनि यसो हेर्नुपर्ने अनि बिस्तारै गएर हेऱ्यो होइन एकजना हात्ती सारे साथी लिएर गएर म गएर यसो बिस्तारै हेऱ्यौँ अनि हात्ती चाहिँ जोस् डाट गरेको त्यो हात्ती पोथी हात्ती राख्यो भन्दा उतापट्टि 20-30 जति गएर बसिरहेको उभिरहेछ हात्ती जस लठिरहेछ अनि लठिरहेछ ल एक काम गरेर चाहिँ औषधि हात्ती त्यहीँ छ भनेर अनि फर्काएर डिस्टर्ब नगरेर अनि त्यसपछि अनि उसलाई लडाएर लडाउने सुई हाल्यो हालाएर अनि लडाएर सुई हालेपछि उसलाई रेडियो कलर सेट गरियो अनि सेटेलाइट कलर बाँध्यो बाँधेर अनि दारा सारा काट्यो काटेर उठाएर अनि हामीले अलि अब भनौँ न गऱ्यो अनि त्यसलाई डाट गरेर लठाइसकेपछि चाहिँ अब अलिकति अब डरभर हुन्छ भनेर उसलाई त्यस्तो गर्ने त हो नि अब हात्तीलाई त जुर्को उठाएर अर्को ठाउँमा लान पनि सक्दैन अब धपाउन पनि नसक्ने अनि त्यस्तो हुन्छ नि त हात्तीको केसमा चाहिँ अनि गरेपछि अनि छोडेपछि त्यही रात फेरि
त्यही काम गरेपछि हामीले काम राख्यो त्यही रातमा फेरि पाँच पाटम भन्ने ठाउँमा गएर एउटा बोटेको बुढाबुढीलाई चाहिँ आक्रमण गर्यो दुर्बेले दुर्बेले अनि चाहिँ ऊ गरेर घरमा त्यो भगाएर सगाएर धान धान खाने बेलामा अनि अब हराहटो करण गएछ बुढाबुढी मात्रै बस्नेछ बुढालाई चाहिँ त्यही ठाउँमा ठाउँमा मारिदिएछ बुढीलाई चाहिँ पेट मारिदिएछ बुढी चाहिँ घिसेर गएर एउटा स्कुलमा रहेछ स्कुलको यस्तो कापमा बसेर रहेछ बचेछ बिचेर अनि त्यहाँ गएर हामीले चाहिँ अब हामी पनि त्यहाँ थियौँ होइन अब त्यहाँ थियौँ अब हुसले गर्दा देखेन अब हामीले चाहिँ केरा खाएर होला हात्ती भनेर अब हामी पछि गस्ती पनि हिँडेको थियौँ कतै यसले अब फेरि घटना घटाउँछ भनेर हिँड्दा हिँड्दा पनि अब त्यस्तो घटना घट्यो अनि त्यसपछि अनि बल्ल अनि उग्र भयो अब भनौँ न उग्र भइसकेपछि अब यो दुर्बेल हात्तीलाई मार्नै पर्छ भन्ने कुरो गऱ्यो गाउँले जनताहरूले अनि त्यसपछि अनि अब हामीलाई घेऱ्यो होइन घेराउमा पनि पऱ्यो अब मार्नुपर्छ घेर्न पऱ्यो यो झन् हात्तीलाई लठाएपछि दारा काटेपछि चाहिँ यस्तो बदमास भयो झन् अलि रिसायो आक्रमण एकदम रिसायो यो अब यसलाई चाहिँ अब उनी गर्नु पऱ्यो मार्न नै पऱ्यो भनेर अब त्यस्तो कुरा भइसकेपछि चाहिँ अब माथि मन्त्रालय विभाग अनि त्यसपछि यहाँ हाम्रो सिडिओ साहबले चाहिँ अनि तुरुन्तै अब त्यस्तो अब मिटिङ भइरहेको थियो हामी चाहिँ पछि लगाइरहेको थियो दुई महिना पछि लायो दुई महिना पछि लाग्दाखेरि चाहिँ हात्ती त्यो दुर्बे हात्ती चाहिँ बगै पोस्ट हाम्रो त्यो ठोरी जाने बाटोमा एउटा बगै छ माडी कट्ने बित्तिकै त्यो पोस्ट बाट माथिबाट एउटा खोला छ त्यो खोला बगाई खोला भन्ने त्यहाँ माथि खोलामा गएपछि चाहिँ त्यो हात्ती बिलन भयो भेट्दै भेटेन एक महिना म त्यहाँ बसेँ त्यसलाई खोज्नलाई भेटेन अब कहाँ गयो कहाँ गयो होइन त्यसपछि नभेटेपछि हामी अनि अब लो हात्ती अब गयो गयो कि गएन अब कहाँ गयो गयो अब भेट्दै भेटेन भनेर अरू अरू जङ्गल हात्ती भेट्छ त्यो भेट्दै भेट्दैन अनि त्यसपछि हामी त्यसपछि ल अब कति जेलसम्म खोज्ने भनेर फर्कायौँ त्यसपछि त्यो हात्ती लगभग चार वर्षपछि चाहिँ तिन वर्ष कि दुई वर्षपछि चाहिँ बाह्र जिल्लातिर देखा पऱ्यो भन्यो बाह्र जिल्लातिर देखा पऱ्यो भन्यो एउटा गोठालाले यस्तो जङ्गलमा भैँसी चराउन जाँदाखेरि चाहिँ देख्यो भन्यो अनि देख्यो भनेपछि अनि देखेपछि अनि गयो अनि हामीलाई बोलायो अनि गएको त्यो चाहिँ अलिक घाइते अवस्थामा यस्तो मरेछ सुध्रिएर रहेछ अब त्यसपछि अनि त्यो अलिकति घाउ जे शरीरतिर अर्को हतियारसँग जुधेर अलिकति घाउ स्थिति घाइते भएको भएर चाहिँ त्यस्तो घाइते भएर रहेछ अनि पछि फेरि बिस्तारै बाह्र जिल्लातिर पनि मान्छे धेरै माऱ्यो हामी पनि गयो त्यसलाई लाखन पछि हुँदाहुँदै चार वर्ष अब अहिले अब त अब आठ नौ वर्ष भइसक्यो त्यसो के छ अनि चार पाँच वर्ष भइसकेपछि फेरि चितनतिर देखा पर्न लाग्यो आठ वर्ष नौ वर्ष भयो अहिले चितनमै छ त्यस्तो छैन अहिले उग्र चाहिँ छैन अस्ति एकजना हाम्रो भित्र काम गर्ने स्टाफलाई एउटालाई चाहिँ ऊ गऱ्यो त्यसपछि चाहिँ छैन त्यस्तो पहिला जस्तो चाहिँ धेरै आक्रमण त गरेको छैन गाउँतिर त्यति माटीतिर गएर यहाँ पनि गर्ने छैन कहिले कहीँ घटना त भइहाल्छ त्यो डाट गर्दा कति समयसम्म त्यसलाई त्यो हात्तीलाई त्यो जस्तो डाट गरेर त्यो जुन चाहिँ गरिन्छ नि कति समयसम्म चाहिँ त्यो राख्छ त्यो हुन्छ लट्ठो हुन्छ अब एउटा लठाउने चाहिँ त्यो चार घन्टा लठिन्छ एकचोटि दिएपछि एकचोटि हानेपछि चाहिँ त्यो चार घन्टा लठिने हुन्छ त्यो चार घन्टा उभिने हो चलमल गर्दा नि त्यो चार घन्टा उभिएर उभिएर मात्रै बस्ने हो त्यो यसो घसा घुचुक लड्न खोज्छ चल्न खोज्छ तर त्यो बिहोस पुरै चाहिँ लड्दैन पुरै लड्दैन अनि उभिएर मात्रै बस्ने हो अनि उभिएर बसिरहन्छ लड्दैन अनि लडाउनलाई चाहिँ फेरि लडाउनु चाहिँ अर्को हाल्नु पऱ्यो अर्को हाल्नुपर्छ किन त्यो भनेको भने अब फेरि हामीले एकैचोटि लडाउने चाहिँ हाल्यो भने चाहिँ होइन एकैचोटि कहिले चाहिँ लडाउनु चाहिँ हाल्यो भने चाहिँ त्यो फेरि यस्तो पानीमा अनि त्यो कतै ओबर खाबडमा गएर लड्यो भने चाहिँ अनि त्यो मनेछ भन्नु हुन्छ त्यही भएर पहिला उसलाई लठाएर हामीले ठाउँ हेरेर अब सम्म जमिन जस्तो चौर जस्तो हेरेर अनि बल्ल उसलाई उभाएर त्यो चौर जस्तोमा लगाएर उभाएर अनि बल्ल अनि लठाउने चाहिँ बिहोस हुने चाहिँ अनि बल्ल अर्को हालिन्छ धुर्बेपछि पनि फेरि अब गोविन्दे रोनाल्डो लगायतका फेरि जङ्गली हात्तीहरू निक्लेर फेरि आतङ्क गर्ने गर्न थाले गाउँघरतिर होइन तिनीहरूलाई फेरि पछि अब तिनीहरूलाई पनि डाट गरेर रेडियो कुलरहरू जोड्ने काम भयो कि भएन के कसो गर्यो तिनीहरूलाई चाहिँ गोविन्दे त भर्खरकै हो त्यही सत्र अठार बिस वर्ष त्यतिको होला बिस बाइस वर्षको उसलाई चाहिँ गरेको छैन अब हाम्रो रोनाल्डोलाई चाहिँ गऱ्यो होइन त्यही धुर्बेलाई गरे जस्तै गऱ्यो हो बिहोस बनाएर दारसार काटेर त्यो रेडियो कलर पनि बान्यो
भने त दुर्वे भन्दा त रोलान्डो अलिअलि उनी हो कुल अलिअलि उनी हो सोझो दुर्वे जतिको उग्र त उग्र छैन त्यो रोलान्डो चाहिँ जे होस् अब त्यस्तो मान्छेले लखाडेर छेकर मारेर चाहिँ मार्ने चाहिँ होइन यसो अगाडि खालि सिधा झ्याम्को भेट भयो भने बेला मात्रै हो होइन भने त्यस्तो चाहिँ गर्दैन रोलान्डो चाहिँ अहिलेसम्म त्यस्तो देखेको छ।